अरू के छ हालको सन्चै हुनुहुन्छ अनि घरतिर सबैजना सन्चै हुनुहुन्छ हो कस्तो भनेको राम्रोसँग कुरा गर्नु न घरतिर सबैजना सन्चै हुनुहुन्छ हुन्छ अनि छोराछोरीहरू ठिकै छ अनि केटाकेटी स्कुल गए कतिमा पढ्छन् छोराछोरीले अनि ज्वाइँ कता हुनुहुन्छ त ज्वाइँ पाहाड जानु भएको छ अनि ज्वाइँले के गर्नुहुन्छ खास काम माछा पकाउनुहुन्छ ज्वाइँ माछा पकाउने काम गर्नुहुन्छ कति कमाउनुहुन्छ त पैसा 8,000 8,000 महिनाको कमाउनुहुन्छ अनि माइत कहिले जाने हो त हजुर आज जाने हो माइतमा को हुनुहुन्छ त ज्वाइँ मात्रै हुन्छ माइतमा ए ज्वाइँ र बुवा हुनुहुन्छ अनि नन्द अमाजुहरू हुनुहुन्छ कि नै घुमै जानुभएको छ अनि सासू ससुरा कता हुनुहुन्छ सासू ससुरा आमा बुवाहरू कता हुनुहुन्छ खोलामा जानुभएको छ ए माछा मार्ने काम गर्नुहुन्छ ए बुवा सासू ससुराले माछा मार्ने ज्वाइँले पकाउने गर्नुहुन्छ होटल छ र ज्वाइँको होटल छ अनि घरमा खानासाना कहिले पकाउँछ त त्यो तपाईँ आफै पकाउनुहुन्छ घर बस्दाखेरि हजुरले के लगाउनुहुन्छ त घर बस्दाखेरि हजुरले के लगाएर बस्नुहुन्छ त पाइन्ट लगाउन दिनुहुन्छ सासू ससुराले राम्रै मान्नुहुन्छ हो ल हुन्छ हस् त अहिले जाऊँ है त अब म निस्किन्छु है त घरतिर एकछिन तपाईँसँग कुरा गर्न मात्रै आएको कि हस् अझै कुरा गर्नु अनि मलाई कुरा भइसक्यो अब तिमीसँग कुरा गरेरै सकिँदैन कम जान्नु भएको छ हजुरले कुरा गरेर सक्दिनँ मैले हजुरसँग ल म गएँ त ल बाई यहाँ आज रोटी पनि छ है।